pani erna man la cha man chi chi ya man chi chi ya erna paina yo sara duniya man kara re erna man la cha kasto cha yo sara duniya malai pani erna man la cha कस्तो छ यो सारा दुनिया मलाई पनि हेर्न मन लाग्छ। हुन्छ यहाँ सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र विशेष गरिकन आज हामी जोरपाटीमा छौँ, जोरपाटी एरियामा। र यहाँनिर जोरपाटी एरियामा साथै चाबेल एरियामा हुनुभएका केही दृष्टिबिन परिवारहरूलाई चाहिँ आज हाम्रो नटाई बट क्राइस्ट मिनिस्ट्रिजको तर्फबाट चाहिँ यो पेन्डामिकको समयमा उहाँहरूको कामहरू नभएको अवस्थामा चाहिँ हामीले केही राहतहरू उपलब्ध गराउन लागिराखेका छौँ। र विशेष गरिकन आज हामीले 15 परिवारको लागि चाहिँ उहाँलाई चाहिने आवश्यक खाद्यान्नको सामग्रीहरू, एक बोरा चामल, त्यस पछाडि यहाँनिर हामीसँग नुन, तेल, त्यस पछाडि दालहरू चाहिँ हामीले उहाँहरूको लागि चाहिँ उपलब्ध गराउन लागिरहेका छौँ। र तपाईँहरू जतिजनाले पनि यो कार्यको लागि हामीलाई नट आई बट क्राइस्ट मिनिस्ट्रीको तर्फबाट सहायता गर्नुभएको छ, यहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। र जतिजनाले यो कामको लागि हामीसँग सहकार्य गरिरहनु भएको छ, परमेश्वरले यहाँलाई पनि प्रशस्तै गरी आशिष दिनुभएको होस्। र निरन्तर रूपमा यहाँहरूको प्रार्थनाको हामीले अपेक्षा गर्दछौँ कि अझै धेरै ठाउँहरूमा मान्छेहरूलाई सहायताको आवश्यकता परिराखेको छ। त्यही कारणले गर्दा तपाईँले र मैले गरेको सानो सहयोगले, सहयोगको कारणले गर्दा कसैको घरमा चुलो बल्न सक्छ, कसैको घरमा चाहिँ केही क्षणको लागि भए पनि, केही दिनहरूको लागि भए पनि राहत हुनसक्छ भन्ने उद्देश्यले अहिले हामीले यो कार्यहरू गरिराखेका छौँ। र यदि यो कार्य कार्यमा तपाईँहरू पनि जोइन हुन चाहनुहुन्छ भनेदेखिलाई तपाईँहरू हामीसँग चाहिँ जोडिन सक्नुहुनेछ। र विशेष गरिकन आज यो परिवारको लागि आज हामीलाई जतिजनाले पनि मद्दत गर्नुभएको छ यहाँहरू सबैजनालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। परमेश्वरले अझै यहाँलाई प्रशस्तै गरी आशिष दिनुभएको होस्।
हजुर नमस्ते दिदी। नमस्कार। अनि अचल लकडाउन समय छ हैन, लकडाउनको समयमा तपाईको टाइम कसरी बितिरहेको छ? लकडाउनको समयमा के गर्नु, अब यस्तै हो। अहिले अब खासै बाहिर हिँड्न पनि टाइट गरिरहेछ। आजभोलि अलिक खुक्लो जस्तो भएर हामी अलिअलि यसो गीत गाउन हिँड्छौँ होइन, नभएदेखि अस्ति यस्तै टाइट हुँदा चाहिँ भित्रै बस्ने, अब खाने त्यस्तै हो। अब के गर्नु, अहिलेको समयमा तपाईँहरूले आफ्नो खाना पानी त्यसपछि बास कसरी तयार गर्दै हुनुहुन्छ यो लकडाउनको समयमा? यो लकडाउन समयमा खाना पानी त अब तपाईँहरू जस्तै राहत दिने मान्छे अरूहरू पनि आउनुभएको थियो होइन, अब दुई चारजना, अनि उहाँहरूले दिनुभयो, अनि अहिलेसम्म त्यही खाइरहेछौँ। अब बास भन्नुपर्दा रुम भाडा तिर्ने हो, रुम भाडा चाहिँ अहिलेसम्म मैले चाहिँ तिर्नु सकेको छैन, किनभने मेरो फ्यामिली ठुलो छ, मैले दुईवटा रुम लिएको छु, अनि दुईवटा रुम लिँदा मेरो 8,000-9,000 पर्छ, अनि महिना दुई महिनाको रुम भाडा मेरो खटिरहेको छ, अहिले मैले रुम भाडा चाहिँ तिरेको छैन। हजुर, हजुरको वास्तविक घर कतातिर हो चाहिँ? मेरो वास्तविक त घर त जुम्ला हो, माइती चाहिँ सुर्खेत हो होइन। हजुर, घर चाहिँ जुम्ला हो मेरो। हजुरको परिवारमा कतिजना छन्? मेरो परिवारमा अहिले सातजना मध्ये कतिजना दृष्टिबिन छन् त? मेरो त भन्नुपर्दा मेरो बुढो र म चाहिँ दृष्टिबिन हो होइन। अरू सबैजना आँखा देख्न सक्छन्? देख्नेछन्, तर साना छन् नानी बाबुहरू, उहाँले आँखा देख्छन्, नानी बाबुहरू चाहिँ देख्नुहुन्छ। हजुर, अनि तपाईँलाई सरकारले के गरिदियो जस्तो लाग्छ यो समयमा? सरकारले यो समयमा अब गर्न त सरकारले अब यत्रो दुई चोटि लकडाउन भइसक्यो, अहिलेसम्म हामीहरूलाई केही पनि गरेको छैन होइन। भन्नै पर्दा बरु अरू संस्थाहरूले गरेका छन्, अरू न्युजहरूले गरेका छन्, तर सरकारले चाहिँ अहिलेसम्म हामीहरूलाई एउटा के भन्नु, एउटा सिक्का पैसा पनि ल तिमीहरूलाई राहत भनेर सरकारले त दिएको पनि छैन। म भन्छु सरकारले सबभन्दा हामी दृष्टिबिनलाई राम्रो चाहिँ यसरी गीत गाउँदै हिँड्न नपरे हुन्थ्यो, हामीलाई घाँसबास कपास स्वास्थ्य शिक्षा रोजगारको व्यवस्था गरिदिए हुन्थ्यो, किनभने सधैँ गीत गाएर पनि हाम्रो जीविका उपार्जन हुँदैन, पढाइ लेखाइ पनि हाम्रो हातमा छ, लाइसेन्स थन्क्याउनु बाहेक उपलब्ध अरू केही छैन, अब हातमा सिपमूलक तालिम छ, अब आफूसँग भनौँ आर्थिक नभएपछि त्यो सिपमूलक तालिमलाई पनि हामीले सदुपयोग गर्न पाएका छैनौँ। नपढेकालाई सिपमूलक तालिम, पढेकालाई रोजगार दिएर हामीहरूलाई चाहिँ पूर्ण एउटा व्यवस्था गर्दै हुन्थ्यो जस्तो लाग्छ। हजुर, अहिलेसम्म तपाईँलाई कतिचोटि चाहिँ राहत वितरण भएको छ तपाईँको यो लकडाउन सुरु हुँदाखेरि? तपाईँलाई तपाईँको परिवारलाई कतिजना राहत दिएको छ? अहिलेसम्म कसले राहत दिएको छ हजुरलाई? एउटा के भन्छ, ऊ रङ्गीन टेलिभिजनले दिएको थियो अस्ति होइन। हजुर, रङ्गीन टेलिभिजनले दिएको थियो। अब अरू त खै को मैले त सोधिनँ, अब भने पो थाहा हुन्छ होइन। हजुर, भन्नु भएन, अनि एउटा रङ्गीन टेलिभिजनको चाहिँ थाहा छ मलाई भने भएर, अनि अरूलाई चाहिँ अब त्यति साह्रै थाहा छैन, दिन चाहिँ अलिअलि हल्का फुल्का दिनुभएको छ, जे होस् भोको मर्नु चाहिँ परेको छैन। जे होस् अघि तपाईँले एकदम मिठो गीत सुनाउनु भयो, अहिले त्यस्तो गीत सुनाउने मौका छैन अरूहरूलाई? अहिले अरूहरूलाई त्यसरी सुनाएको चाहिँ छैन। अहिले तपाईँ यो लकडाउनको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ गीत गाएर घुम्न पाउनु भएको छैन? छैन, अस्ति त पाउँदै पाएन, अहिले दुई चार दिन भयो अलिकति हिँड्ने गरेछौँ, गरेको हिजो त्यही नै पुलिसले लगटिहाल्यो। हजुर, यसरी हुँदैन, गर्नु हुँदैन भन्दै थियो, अब के खानु हामी बाँच्नु पऱ्यो भने। मैले आखिरमा तपाईँ के भन्न चाहनुहुन्छ? आखिरमा अब के भन्नु, दिनदिनै यस्तो लकडाउन छ, हामी दृष्टिबिन यसरी दुःख पाएर बसिरहेको छौँ होइन। अब भन्नुपर्दा अब गीत गाएर जीविका उपार्जन गरिरहेछौँ, गीत गाएरै अब सबै कुराहरू हामीले चलाइरहेछौँ, भोलि यो गीत गाउने स्वर कलाकला नि बस्यो भने हामी के गरी खाने, हामीलाई सरकारले किन व्यवस्था नगरेको हो, किन हामी नदेख्ने मान्छे चाहिँ हामी नेपाली नागरिक नै होइनौँ र नभए नेपाली नागरिक हो भनेदेखि चाहिँ हामी नेपाली नागरिकलाई चाहिँ सरकारले भरपूर व्यवस्था गरिदिनुपर्छ भन्छु म चाहिँ। हजुर, एकदम धन्यवाद है हजुरको समयको लागि। धन्यवाद।